काङ्ग्रेस सरकारमा छ, शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस छ, यो पार्टी छ, यो पार्टी भएको हुनाले गर्दा यसले मलाई नेपालभित्र काम गरेर खाने अवसर दिन्छ भन्ने विश्वास आम युवामा सृजना गर्न सक्यो भने काङ्ग्रेसको सबैभन्दा ठुलो सफलता यसमा रहन्छ। बिपी कोइरालालाई जसरी हिजो सात सालको बेलामा, छ सालको बेलामा आम तन्नेरीहरूलाई नेपाली कङ्ग्रेसले के भरोसा दियो? काङ्ग्रेस छ नात्यु, काङ्ग्रेस छ तिमीलाई समानता दिन्छु भनेर भरोसा दियो। पञ्चायतकालमा काङ्ग्रेसले के भनेर भरोसा दियो? देशभरि सबै राजनीतिक अधिकार खोसिएको बेलामा काङ्ग्रेस छ तिमीलाई स्वतन्त्रता दिन्छु भनेर भरोसा दियो। 62-63मा के भनेर भरोसा दियो? 62-63मा काङ्ग्रेसले भरोसा दियो काङ्ग्रेस छ तिमीलाई हिंसाबाट बाहिर निकाल्छु भनेर भरोसा दियो। 70मा के भनेर भरोसा दियो? 70मा काङ्ग्रेसले भरोसा दियो काङ्ग्रेस छ संविधान सभा बिथोलिएको छ म सम्हाल्छु भनेर दियो। 2080को दशकमा काङ्ग्रेसले के भनेर विश्वास दिन्छ? काङ्ग्रेसले विश्वास दिन सक्नुपर्छ काङ्ग्रेस छ, बिपी कोइरालाको काङ्ग्रेस छ, यहाँ तन्नेरीहरूलाई नेपालभित्र काम गरी खाने अवसर काङ्ग्रेसले दिन्छ भनेर भरोसा हामीले दिन सक्ने पार्टी हामीले बनाउनु पर्नेछ। अझ पछिल्लो समयमा हामीले एक्सेप्टेन्स हेऱ्यौँ भने, स्वीकार्यता हेऱ्यौँ भने त्यसको दायरा नेपाली कङ्ग्रेसभित्र मात्र सीमित छैन। नेपाली कङ्ग्रेसभन्दा बाहिर देब्रेपट्टि रहेका वाम बुद्धिजीवीहरू हुन् वा त्योभन्दा फरक कन्जर्भेटिभ धारणा राख्नेहरू हुन्। डुङ्गा यसरी पार गर्न पाए हुन्थ्यो वा गरे हुन्थ्यो, गर्न सकिन्थ्यो भनेर चिन्तन गरिदिने सुविधा रहन्छ, चिन्तकले त्यसै गरी भन्छ पनि। तर जो नेता हो उसले आफू डुङ्गा खियाउनु पनि पर्छ। त्यसले यस्तो भइदिए हुन्थ्यो भनेर चिन्तकले भन्छ, चिन्तन गर्छ, तर डुङ्गा खियाउँदै गर्दा अनुभव फरक हुन्छ, चुनौती फरक आउँछ, नयाँ खालको जोखिम उठाउनु पर्ने हुन्छ, तत्क्षण निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले बिपी कहिले चिन्तक पनि हो, कहिलेकाहीँ आफै डुङ्गा खियाउने त्यसभित्रको त्यो डुङ्गा खियाउने त्यहाँ त्यो एउटा जिम्मेवारीमा रहेको व्यक्ति पनि हो। त्यसैले कहिलेकाहीँ हामी झुकिन्छौँ। हामी चिन्तक बिपीको कुरा गरिरहेको हो कि नेता बिपीको कुरा गरिरहेको हो? बिपी पार्टीको सभापति पनि हुनुहुन्थ्यो, पार्टीको नेता पनि हुनुहुन्थ्यो, जो कहिले निर्वासनमा रहनुभयो, कहिले जेलमा रहनुभयो। पार्टी सभापति अहिले यहीँ हुनुहुन्छ मञ्चमा, त्यो बेलाको प्रतिबन्धित कालमा काम गरेका अग्रमोर्चामा बस्नुभएको छ, पछाडि थुप्रै साथीहरू हुनुहुन्छ, हामीले त बिपी कोइरालालाई भेट्न पाएको पनि होइन। त्यो प्रतिबन्धित कालमा नेपाली कङ्ग्रेस पार्टीले त्यो अप्ठ्यारोमा कस्तो कस्तो निर्णयहरू गर्नु पऱ्यो होला? ती प्रत्येक निर्णय बिपी आफैलाई ठिक लाग्यो कि लागेन होला, आफैलाई चित्त बुझ्यो कि बुझेन होला, ती सबै हाम्रो निम्ति आजको दिनमा कतिपय कुराहरू हामीले यसरी पनि हेर्नुपर्छ होला। जो प्रदीप गिरी भन्नुहुन्छ, बिपी नेता पनि हुनुहुन्थ्यो, नेताको हिसाबले पनि उहाँले थुप्रै निर्णयहरू गर्नुभएको छ, गर्नुभएको थियो। दोस्रो कुरा, बिपी आफै यति धेरै चिन्तन गरिराख्ने व्यक्ति हुनुहुन्थ्यो, यति धेरै पढ्नुहुन्थ्यो। बिपीले त्यो समयको सबैभन्दा, त्यो समयको मात्र होइन, मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीभित्र हामी लाखौँ मान्छे आइसक्यौँ, लाखौँले काम गरिसक्यौँ, आजसम्म बिपी कोइराला जति पढेको, नलेजकै हिसाबले पनि पढेको नेपाली कङ्ग्रेसभित्र हिजो पनि थिएन आज पनि छैन भनेर हामी भन्न सक्छौँ होला। भने बिपी कोइराला आफै संसार पढ्दै गएको, बुझ्दै गएको, अनुभव पनि गर्दै गएको हुनाले गर्दा बिपीका कतिपय कुराहरू आफै इभल्भ पनि हुँदै आएका थिए। सुरुमा बिपीले एउटा कुरा ठान्नुभयो, बिस्तार समयक्रममा बिपीको राजनीतिक चेतनाबाट, आफ्नै अनुभवबाट, ज्ञानबाट, अध्ययनबाट, सङ्गतबाट, यी सबै कुराहरू कतिपय कुराहरूमा प्रारम्भमा आफैले भनेका, लेखेका, बोलेका कुराहरूमा त्योभन्दा भिन्न धारणा पनि राख्नुभएको छ। तर बिपीलाई पढ्ने मान्छेले, हामीले कुनै एउटा कालखण्डको बिपीलाई पढ्ने भयौँ वा बिपीसँग सङ्गत गरेको पनि हामी कुनै एउटा कालखण्डमा सङ्गतमा गएर अड्किने भयौँ, बिपी आफै धेरै अगाडि बढिसक्नुभयो, हामी कुनै एक ठाउँमा गएर अड्किने भयौँ। किनकि बिपीलाई एक त बिपीले पढेको, त्यसलाई बिपीले लेखमा उतार्नु भएको वा भाषणमा उतार्नु भएको, त्यसको पनि एउटा खण्ड मात्रै पढ्यो वा पक्रियो भनेदेखि भने हामी अड्कने भयौँ। बिपी बगेको नदी जस्तो हुने हुनुभयो, हामी जमेको पोखरी जस्तो हुने भयौँ। यो मैले होइन, प्रदीप गिरीले राख्नुभएको एउटा सन्दर्भ हो। यो कुन सन्दर्भमा ल्याउन खोजेको मैले भने आजको बहसको सन्दर्भमा, नेपाली कङ्ग्रेसभित्र एकदमै धेरै छलफल भइराख्ने विषय हो बिपीको समाजवाद, यो समाजवादको सान्दर्भिकता वा हामीले समाजवादको बाटो कति पक्रेका छौँ, कति छोडेका छौँ भन्ने सन्दर्भ। तर प्रश्न कहाँबाट प्रारम्भ गर्नुपर्छ भन्ने लाग्छ भने, हामी बिपीको समाजवाद भन्दै गर्दा हामीले समात्न खोजेको के हो, हामीले पक्रन खोजेको के हो, हामीले बिपीको कुन कालखण्डको कुरा गरेको, हामीले चिन्तक बिपीको कुरा गरेको कि नेता बिपीको कुरा गरेको, हामीले जेलमा बस्नुभएको बिपीको कुरा गरेको कि निर्वासनमा बस्नुभएको बिपीको कुरा गरेको, बिपीका विचारहरू आफै इभल्भ भएका छन् भन्ने कुराको सबैभन्दा बढी बिपीको राष्ट्रियताका बारेमा बिपीले राख्नुभएको धारणा, हिंसा राजनीतिमा हिंसा साधनको रूपमा प्रयोग हुन,
बिपीको समाजवादको आँखाबाट हेर्दै गर्दाखेरि ठिक थियो कि थिएन भनेर समीक्षा गर्नुपर्छ भनेर प्रश्न उठाउनु भएको छ। आई बेग टु डिफर। हामी अहिले पनि नेपाली कङ्ग्रेसको कार्यकर्ता कन्फ्युज भयो भने हामीले अरूलाई कन्फ्युज बनाउँछौँ। त्यो सही थियो, त्यो 100% सही थियो। जुत्ता सरकारले बनाउने होइन, कागज सरकारले बनाउने होइन, चिनिस कारखाना सरकारले चलाउने होइन। र अहिले पनि हामीले त्यो बेलामा पनि यो बहस हेऱ्यौँ सुन्यौँ, 48 सालपछि 8-9 वर्ष हामी केटाकेटी थियौँ, हामी भर्खर विद्यार्थी सङ्गठनमा काम गर्दैथ्यौँ, हाम्रै पार्टीका फोरममा पनि हामीले धेरै पटक यो कुराहरू गऱ्यौँ वा सुन्यौँ नेताहरूले बोल्नुभयो। हाम्रा निजीकरणका सन्दर्भमा हामीले गरेका निर्णयहरू गलत थिए, त्यो निर्णयको कारणले गर्दा नेपाल औद्योगिकरणबाट पछाडि गयो भनेर हामीले भन्यो। रङ, एब्सोल्युटली रङ। हामीले तथ्याङ्कमा हेऱ्यौँ भने नेपालको इतिहासमा नेपालले सबैभन्दा बढी उद्योग धन्दा खोलेको, इन्डस्ट्रियलाइजेसनको जग हालेको, सबैभन्दा बढी 48 सालदेखि 51 सालसम्मको कृष्णप्रसाद भट्टराईको सरकारले चमत्कार गर्यो। अत्यन्त छोटो समयमा संविधान निर्माण गरेर, निर्वाचन गरेर पोलिटिकल ट्रान्जिसनलाई ठिक ढङ्गले हस्तान्तरण गर्यो। र गिरिजाप्रसाद नेतृत्वको सरकार, जसमा पार्टी सभापति आफै पनि हुनुहुन्थ्यो वरिष्ठ सदस्यको रूपमा, त्यो सरकारले हाम्रो आफ्नो लडाईँ मध्यावधि, त्यो छुट्टै राजनीतिक प्रसङ्ग हो, तर त्यो 3 वर्षको कार्यकाल नेपालको इतिहासमा स्वर्णिम कार्यकाल भनेर हुनेछ, गोल्डन डेज भनेर भनिन्छ। त्यो गोल्डन डेजभित्र हो हामीले करिब करिब 10-12 अरब रुपियाँको राजस्व भएको ठाउँबाट 50 अरब हुने ठाउँसम्म पुऱ्याएको। त्यही बेलामा किन, केमा विश्वास गरेर? व्यक्तिमा विश्वास गरेर, निजी क्षमतामा विश्वास गरेर, प्राइभेटमा विश्वास गरेर, प्रफिटमा विश्वास गरेर। प्रफिट तपाईँले यसो आँखा चिम्म बसेर सोच्दै गर्दा, काङ्ग्रेसको कार्यकर्ता भएर तपाईँले नाफा भन्ने कुरालाई तपाईँले सकारात्मक शब्द मान्नुहुन्छ कि नकारात्मक शब्द मान्नुहुन्छ? नाफा भनेपछि हामी के भन्छौँ? गाली गर्नलाई हामी नाफाखोर भनेर भन्छौँ। नाफा भन्न साथै हामीलाई नेगेटिभ कनोटेसनको रूपमा हामी बुझ्छौँ। म बिपीको कार्यकर्ता भएर त्यो बुझ्दिनँ। म नाफालाई इकोनोमीको सबभन्दा सकारात्मक एउटा चालक हो भनेर मान्दछु। त्यही नाफाको सोचले, चिन्तनले व्यक्तिले प्रयास गर्छ समाजमा। बिपी कोइरालाले त्यो प्रत्येक नेपाली नागरिकलाई यसरी स्वतन्त्र बनाउनुपर्छ कि उसले त्यो नाफाको लागि प्रयत्न गर्न सकोस्। नाफाको लागि कसैले प्रयत्न गर्न सक्ने, कसैले प्रयत्नै गर्न नसक्ने, कोही त्यो नाफाबाट प्रत्येक दिन 2 गुणा 4 गुणा 5 गुणा बढाउँदै जान सक्ने अवसर कसैले प्राप्त गर्ने, कसैले अवसर प्राप्त नगर्ने। अवसरको असमानता समाजको समृद्धिको सबभन्दा ठुलो अवरोधक हो। अवसरको असमानता हटाउनुपर्छ, यो हाम्रो आफ्नो अवसरको असमानता, अपर्च्युनिटीको असमानता। तर हामीले अवस्थै सबैको बराबर बनाउँछु भन्ने चिन्तन राख्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारणले गर्दा म के ठान्दछु भने, बिपी कोइरालाको सन्दर्भमा हामीले सधैँभरि अथवा पटक पटक एउटा कुरा हामीले कमजोरी गर्दै आएका छौँ भन्ने मलाई लाग्छ कि बिपी कोइरालाको फन्डामेन्टल आधारभूत कुरालाई छोडेर हामीले केही कार्यक्रमका कुराहरू, कुनै बेला बिपी कोइरालाले भन्नुभएको कुरालाई लिएर हामीले आजको इकोनोमी, आजको सोसाइटी, आजको समय, आजको समयको चुनौतीको समाधान गर्न खोज्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। बिपी कोइरालाको विचारको आधारभूत कुरा, स्वतन्त्रताको कुरा, समानताको कुरा, सबैले बराबर अवसर प्राप्त गर्ने कुरा, यो कुराहरूको सन्दर्भमा भने हिजो 17 सालमा पनि बिपी ठिक हुनुहुन्थ्यो, 36 सालमा पनि हुनुहुन्थ्यो। बिपी प्रारम्भदेखि अहिलेसम्म बिपीको त्यो विचार अहिले पनि त्यत्तिकै सान्दर्भिक छ, अबको 100 वर्षपछि पनि सान्दर्भिक रहन्छ। जबसम्म देश नेपालभित्र नेपाली कङ्ग्रेस पार्टी रहन्छ, नेपाली कङ्ग्रेस पार्टीको मूल विचार त्यही नै रहन्छ। स्वतन्त्रता र समानता नै काङ्ग्रेसका मूल मन्त्रहरू। तर यसभित्रका कार्यक्रमहरू बदलिन्छ नि, ती कार्यक्रमका बारेमा हामीले गर्ने छलफलले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन कि भन्ने मलाई लाग्छ। त्यसैले मलाई आजको दिनमा बिपी कोइरालाको समाजवादको सान्दर्भिकता, यो टाइममा 21औं शताब्दीमा 2024 लागेको बेलामा हाम्रो पार्टीले खोज्ने भनेको सबैभन्दा ठुलो, आज हाम्रो लागि अवसर पनि, हाम्रो लागि चुनौती पनि, बिपी कोइरालाको समाजवाद भनेर आजको सन्दर्भमा जोड्नुपर्ने कुरा भनेको पनि, हाम्रा तन्नेरीहरूले मर्यादित रोजगारी पाउँछन् कि पाउँदैनन्। एक वाक्यमा त्यही नै हो। हामी विदेश नेपाली पलायन भएको कुरा गर्छौँ, यो भन्छौँ त्यो भन्छौँ, सबैभन्दा ठुलो कुरा। म अहिले नेपाल एकपटक हुलाकी राजमार्ग घुमेर आएँ, मधेस गएर आएँ, पहाडका पनि केही जिल्लाहरू गएर आएँ, भर्खर कतार गएर आएँ, कोरिया गएर आएँ। बिचको 5-6 महिनामा मैले असाध्यै धेरै तन्नेरीहरूसँग अन्तर्क्रिया गर्ने मौका पाएको छु। ती कुराले मैले अहिले देखिरहेको, सोचिरहेको कुरालाई थप ठिक ठाउँमा सोचिएको छ भन्ने ठाउँमा मलाई पुऱ्याएको छ। हाम्रो सबैभन्दा ठुलो च्यालेन्ज भनेको नेपालभित्र हामी यी तन्नेरीहरूलाई मर्यादित रोजगारी सृजना गर्न सक्छौँ कि सक्दैनौँ।
त्यो मर्यादित रोजगारी भनेको सानो 100-200 को संख्यामा सृजना गर्नु हुँदैन, लाखौंको संख्यामा सृजना गर्नुपर्ने छ, लाखौंको संख्यामा। यो वर्ष मात्रै अहिले नेपाली कांग्रेस पार्टी भर्खर सरकारमा गएको छ, यो आर्थिक वर्ष एन्ड हुँदै गर्दा, चक्र टुङ्गिँदै गर्दा हामीले कम्तीमा पनि अर्को 1-1.5 लाख नयाँ रोजगारी नेपालमा सृजना गर्न सक्यौँ, त्यो मिनिङफुल इम्प्लोइमेन्ट सृजना गर्न सक्यौँ। त्यो रोजगारी सृजना गर्ने भनेको सरकारले होइन, सरकारले कति सृजना गर्छ, सेनामा, प्रहरीमा वकिल न्यायाधीश राखेर, सरकारले लगेर कर्मचारी राखेर कति रोजगारी सृजना गर्ने? सरकारले रोजगारी सृजना गर्न सक्दैन। सरकारले वातावरण बनाउने हो, सरकारले कानुन बनाउने हो, सरकारले नियम बनाउने हो, सरकारले अवसर सृजना गर्ने हो। त्यहाँभित्र रोजगारी सृजना गर्ने भनेको फेरि पनि कसले हो? त्यो निजी क्षेत्रले नै हो, प्राइभेटले नै हो। प्राइभेट भनेको फेरि अरबपति र खरबपति मात्र होइन, यो अनुपम आज अहिले हामी बसिरहेको प्राइभेट हो, यो फुलको माला जोसँग किनेर ल्यायो त्यो पनि प्राइभेट हो, अहिले यहाँ आउनुभएको सबै तमाम मिडियाका साथीहरू सबै प्राइभेट हो, अहिले यहाँ बाहिर गएर चिया खान गएको पसल पनि प्राइभेट हो, अहिले पर गएर कोही पान खान जानुभयो भने त्यो पनि प्राइभेट हो। प्राइभेट भनेको चाहिँ ठुलो, हामी प्राइभेट भनेर भन्न साथै, प्राइभेट भन्न साथै हामी 2-4 जना ठुल्ठुलो व्यवसायी मात्र सम्झ्यौँ भने हामी गलत निष्कर्षमा पुग्छौँ। त्यो प्राइभेट अर्थात् इन्डिभिजुअल अर्थात् व्यक्ति अर्थात् तपाईँ हामी आम नेपाली नागरिकहरूलाई परिचालन गरेर हामीले लाखौँको संख्यामा रोजगारी सृजना गर्न सक्छौँ कि सक्दैनौँ? समाजवादी भन्नुहोस्, सामाजिक लोकतन्त्रवादी भन्नुहोस्, जे भन्नुहोस्, मेरो आफ्नो बुझाइमा बिपी गोरालाको पार्टी नेपाली कङ्ग्रेसका निम्ति आजको लागि सबैभन्दा ठुलो कार्यक्रम भनेको यही हुनुपर्छ। कुनै पार्टीको लागि वृद्ध भत्ता बाँड्ने कुरा सबैभन्दा ठुलो कार्यक्रम होला, नेपाली कङ्ग्रेसका निम्ति सबैभन्दा ठुलो कार्यक्रम आजको कार्यक्रम भनेको यो नै रहनुपर्छ। हामी कति नयाँ, कति हजार होइन कति लाख तन्नेरीहरूलाई जो 18 वर्ष पुगेका छन्, 19 वर्ष पुगेका छन्, 20 वर्ष पुगेका छन्, जसले कसैले एसएलसी पास गरेका छन्, कसैले 12 पास गरेका छन्, वा कसैले 7-8 कक्षा मात्र पास गरेका होलान्, वा कसैले युनिभर्सिटीबाट ग्रेजुएसन गरेका होलान्, तिनले आफूले खोजेको जस्तो रोजगारी नेपालभित्र सृजना गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सृजना गर्ने चिन्तन हामीसँग हुन्छ कि हुँदैन? त्यो सृजना